हेलो एभ्रिवान, हामी चाहिँ अहिले क्लास 12 को एकाउन्ट पढ्दैछौँ र क्लास 12 को एकाउन्टमा हामीले आज क्यास फ्लो स्टेटमेन्टको बारेमा कुराहरू गर्दैछौँ है त। क्यास फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै अब हाम्रो के हुन्छ भन्दा जस्तै क्यास इनफ्लो हुने, त्यसै गरी अर्को आउटफ्लो हुने हैन, क्यास भित्र आउने र बाहिर जाने कुराहरू चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्ट भित्र रेकर्ड गर्छौँ है। अब इक्जाममा हामीलाई क्वेसन जस्तै अब प्रिपेयर क्यास फ्लो स्टेटमेन्ट भनेर चाहिँ ब्यालेन्स सिट दिन सक्छ हैन। ब्यालेन्स सिट पनि अब हामीलाई नर्मली दुईटा इयरको दिएको हुन्छ, त्यो चाहिँ अब क्वेसनको फर्मेट अनुसार हामीले हेर्नुपर्छ हैन। क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि अब हाम्रो फर्मेटको कुराहरू गरौँ हैन, जस्तै कस्तो खालको आइटमहरूलाई क्यास फ्लो स्टेटमेन्टमा राख्ने हैन, के कुराहरू इन्ट्री गर्ने भन्ने कुराहरू हुन्छ। फर्स्टमा क्यास फ्लो स्टेटमेन्टको फर्मेटको कुराहरू गर्दाखेरि हामीले क्यास फ्लो फ्रम operating एक्टिभिटीज, पहिला सुरु चाहिँ हामीले अपरेटिङ एक्टिभिटीजको चाहिँ क्यास फ्लोको बारेमा रेकर्डहरू गर्नुपर्छ। अब अपरेटिङ एक्टिभिटीज भनेको जस्तै के हुन्छ त, एउटा बिजनेस म्यानेज गर्नको लागि चाहिँ हाम्रो अपरेटिङ भनेको के हो त, म्यानेज गर्नु हैन। त्यो म्यानेज गर्ने काम जस्तै अब सबै सेल्सको कुराहरू हुन सक्छ हैन। त्यसै गरी अब सामानहरू हामीले बेचिसकेपछि पैसा रिसिभ गर्नु पर्यो, त्यसै गरी अब सामान कोहीबाट किनिएको छ भने त्यसलाई पे गर्नु पर्यो हैन। त्यो कुराहरू हामीले अपरेटिङ एक्टिभिटीज भित्र चाहिँ रेकर्ड गर्छौं। अपरेटिङ भन्ने बित्तिकै अब सञ्चालन गर्दाखेरि के कस्तो कुराहरू हुन्छ, बिजनेस सञ्चालन गर्दाखेरि के कस्तो खर्चहरू आउँछ, त्यो सबै कुराहरू हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भित्र राख्छौं। नर्मली हाम्रो फर्स्टमा चाहिँ के हुन्छ भन्दा क्यास कलेक्सन फ्रम कस्टमर्स। अपरेटिङ एक्टिभिटीज भित्र फर्स्टमा आउने भनेको क्यास कलेक्सन फ्रम कस्टमर्स। अब कस्टमर्स भन्ने बित्तिकै हामीले कस्टमरलाई सामान बेच्छौं हैन, एउटा बिजनेस सञ्चालन गरेको हिसाबले त कस्टमरलाई सामान बेचिसकेपछि अब हामीले के रिसिभ गर्नु पर्यो, पैसा रिसिभ गर्नु पर्यो। फर्स्टमा त अब यहाँ सेल्सको कुराहरू आउँछ, सामान बेच्ने कुराहरू हैन। त्यसै गरी अर्को चाहिँ के हुन सक्छ त, फर्स्टमा त सेल्सको कुराहरू गर्यौं। अर्को चाहिँ हाम्रो अब जस्तै बिल्स रिसिभेबल। बिल्स रिसिभेबल भनेको के हो त, सामान बेचिसकेपछि हामीले पाउनु पर्ने पैसा हैन, बेचेपछि पाउनु पर्ने पैसालाई हामीले बिल्स रिसिभेबल भन्छौं। अब बिल्स रिसिभेबल पनि भन्न सकियो अथवा के भन्न सकियो त, एकाउन्ट रिसिभेबल पनि भनेर भन्न सकिन्छ, अथवा यसलाई डेप्टर्स पनि भनेर हामीले भन्न सक्छौं हैन। यी सबै कुराहरू चाहिँ हामीले कहाँ रेकर्ड गर्ने हो त, क्यास कलेक्सन फ्रम कस्टमर्स भन्ने पोर्सनमा चाहिँ रेकर्ड गर्ने हो है। त्यसै गरी अब जस्तै हाम्रो ब्याड डेब्ट रिकभर्ड हैन, त्यो कुराहरू पनि हामीले यहाँ इन्ट्री गर्छौं। र अब अर्को कुराहरू चाहिँ के छ भन्दा कस्टमरबाट क्यास कलेक्सन हुन्छ, एउटा कुरा त त्यो भयो हैन। त्यसै गरी के हुन्छ त अर्को, क्यास पेड टु सप्लायर। अब हामीले पनि कोही सप्लायरसँग चाहिँ सामान के गरेको हुन सक्छौं त, किनेको हुन सक्छौं। त्यो किनेको सप्लायरमा चाहिँ हामीले के गर्नुपर्छ, क्यास तिर्नुपर्छ अथवा पैसा तिर्नुपर्छ हैन। पैसा तिर्नु भनेको के हो त हाम्रो लागि, त्यो सन्ड्री क्रेडिटर्स हो। त्यसै गरी अर्को के हुन सक्छ, एकाउन्ट्स पेएबल हुन सक्छ। यस्तो खालको कुराहरू चाहिँ हामीले कहाँ रेकर्ड गर्छौं त, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भित्र रेकर्ड गर्छौं। जस्तै अब डिस्काउन्ट अलाउड हैन, डिस्काउन्ट अलाउड पनि कहाँ हुन्छ त, सरी डिस्काउन्ट अलाउड हैन है, डिस्काउन्ट अलाउड चाहिँ हाम्रो सप्लायरमा हुँदैन। सप्लायरमा चाहिँ के हुन्छ भन्दा जस्तै अब बिल्स पेएबल हुन्छ, डिस्काउन्ट अलाउड चाहिँ हाम्रो माथिल्लो पोर्सनमा हुन्छ। जस्तै के भनेको छौं हामीले, क्यास कलेक्सन फ्रम कस्टमर्स भनेपछि कस्टमरलाई चाहिँ अब डिस्काउन्टहरू दिइयो भने हामीले माथि क्यास कलेक्सन फ्रम कस्टमर्समा राख्छौं। क्यास पेड टु सप्लायर्स भित्र के आयो त, बिल्स पेएबल भन्ने कुराहरू आयो। त्यसै गरी इन स्टक पनि हाम्रो यही पोर्सनमा हुन्छ हैन। ल यो कुराहरू चाहिँ हामीले के गर्छौं त, दुईटा कुरा भयो है, एउटा क्यास कलेक्सन फ्रम कस्टमर्स, अर्को क्यास पेड टु कस्टमर्स। अब यो कलेक्सन कस्टमर्सबाट कलेक्सन गरेको सबै अब रिसिभेबल्सहरू त हामीले एड गर्ने हो। त्यसै गरी लेस गर्ने कुराहरू पनि हुन्छ है। लेस गर्ने कुरा चाहिँ के हुन्छ त, जस्तै हामीले कस्टमरलाई डिस्काउन्ट अलाउड गर्यो भने त्यसलाई हामीले लेस गर्छौं हैन। त्यसै गरी अब
डाउटफुल डेप्ट हैन, ब्याड डेप्ट भयो भने त्यसलाई पनि हामीले लेस गर्छौँ। त्यसै गरी अब डिस्काउन्टहरू प्रोभाइड गरियो भने भन्ने कुराहरू भइहाल्यो हैन। र क्यास पेड टु सप्लायरभित्र हामीले के कुराहरूलाई लेस गर्छौँ त, जस्तै अब हामीले तिर्नुपर्ने पैसालाई हामीले लेस गर्छौँ। बिल्स पेएबल भयो, हामीले यहाँ रेकर्ड गरिसकेको छौँ अथवा राखिसकेको छौँ हैन। त्यसै गरी डिस्काउन्ट रिसिभ भयो भने के हुन्छ त, हामीले त्यसलाई लेस गर्छौँ। डिस्काउन्ट रिसिभ भनेको हामीले पैसा हामीलाई फाइदा हुनु हो हैन, त्यो कुराहरू भयो। त्यसै गरी अर्को के हुनसक्छ त, क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस। अब इम्प्लोइजहरूलाई तिर्ने क्यास हैन, तिर्ने खर्चहरू चाहिँ हामीले के गर्छौँ त, इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसभित्र राख्छौँ। जस्तै यसमा चाहिँ के हुनसक्छ त, अब जस्तै अब प्रिपेड एक्सपेन्सेस हामीले यसमा राख्छौँ, प्रिपेड एक्सपेन्सेस। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस हैन। त्यसै गरी अर्को के हुनसक्छ त, जस्तै अपरेटिङ एक्सपेन्सेस। अब इम्प्लोइजहरूलाई तिर्ने खर्चहरू चाहिँ हामीले कहाँ इन्ट्री गर्छौँ त, क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसभित्र चाहिँ इन्ट्री गर्छौँ। त्यसै गरी अब यो पोर्सनभित्र अरू थुप्रै कुराहरू आउन सक्छ, जस्तै इन्ट्रेस्ट पेडको कुराहरू आउन सक्छ, इन्ट्रेस्ट पेड। त्यसै गरी ट्याक्स पेड हैन। त्यसै गरी अरू के हुनसक्छ, अब इन्ट्रेस्ट डिभिडेन्ड। यी सबै कुराहरू चाहिँ हामीले एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ इन्ट्री गर्छौँ है। एउटा के हुने भयो, कस्टमरबाट क्यास कलेक्सन गरेको कुराहरू हुने भयो। अर्को सप्लायरलाई क्यास पे गरेको कुराहरू भयो। त्यसै गरी क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, इम्प्लोइजलाई तिर्ने खर्च र अरू खर्चहरू चाहिँ हामीले यो अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ इन्ट्री गर्छौँ है। अब क्यास फ्लोमा एउटा कुरा भयो है, एउटा कुरा भनेको हाम्रो अपरेटिङ एक्टिभिटिजको कुरा भयो। अब नेक्स्ट कुरा चाहिँ हामीले के गर्छौँ भन्दा, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजभित्र हामीले के राख्ने, इन्भेस्टिङ भन्ने बित्तिकै यहाँ के कुराहरू आयो त, जस्तै बिजनेसमा हामीले इन्भेस्ट गरेको हुन सक्छौँ हैन। सबै इन्भेस्ट गरेको कुराहरू चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजभित्र चाहिँ आउँछ। इन्भेस्टिङ एक्टिभिटिजभित्र अब के कुराहरू आउँछ, जस्तै यहाँ पनि दुईटा कुराहरू हुन्छ, एउटा क्यास इन्फ्लो हुने कुराहरू हुन्छ, अर्को चाहिँ आउटफ्लो हुन्छ। अब इन्फ्लो कसरी हुन्छ त, क्यास कसरी भित्र आउन सक्छ है। जस्तै भित्र आउनु, क्यासलाई हामीले भित्र ल्याउनु अथवा क्यासलाई कमाउनु भनेको के हो त, एउटा त सेल्स हो। यहाँ चाहिँ अब सेल्स अफ फिक्स एसेट्सको कुराहरू आउँछ। त्यसै गरी अर्को के हुनसक्छ, जस्तै सेल्स अफ लङ टर्म इन्भेस्टमेन्ट। यी सबै कुराहरू चाहिँ हाम्रो क्यास इन्फ्लोभित्र आउँछ है। जस्तै अब इन्ट्रेस्ट रिसिप्ट, यी सबै भनेको के हो त, हामीले क्यास कमाउनु हो नि हैन। क्यास कमाउनु भनेको जस्तै अब फिक्स एसेट्सलाई सेल गरियो, सामानहरू बेचियो भने पैसा कमाइन्छ हैन, त्यो क्यास इन्फ्लो हुन्छ। अब आउटफ्लोको कुराहरू गर्दा, जस्तै आउटफ्लो भनेको के हुनु हो त, क्यास जानु हो भनेपछि अर्को के हुन्छ त, अब आउटफ्लोभित्र चाहिँ पर्चेज अफ फिक्स्ड एसेट्स। अब सामानहरू किनियो भने के हुन्छ त, सामान किन्नु भनेको त हाम्रो क्यास जानु हो, सामान चाहिँ भित्राउनु हो, तर क्यास के हुनु हो त, बाहिर जानु हो भनेको क्यास आउटफ्लो हुनु हो हैन। त्यसै गरी कसैलाई लोन दिनु पर्यो, लोन गिभन, लोन दिनु भनेको कसैलाई क्यास दिनु हो हैन, त्यो कुराहरू पनि हामीले आउटफ्लोको भित्र राख्छौँ। इन्भेस्टिङ एक्टिभिटिजभित्र चाहिँ यही कुराहरू हुन्छ है। जस्तै अब सेल्स अफ फिक्स एसेट्स हुन्छ एउटा, त्यसै गरी सेल्स अफ लङ टर्म इन्भेस्टमेन्ट हैन, लङ टर्म इन्भेस्टमेन्टलाई बेचियो भने इन्फ्लो हुन्छ, क्यास इन्फ्लो हुन्छ। त्यसै गरी अब फिक्स एसेट्सलाई किनियो अथवा लोन कसैलाई दिइयो, यो चाहिँ इन्भेस्ट गर्ने क्या। जस्तै इन्भेस्टिङ एक्टिभिटिज भनियो नि हैन, हेडिङले नै हामीलाई इन्भेस्टिङ एक्टिभिटिज भन्छ भने त्यो चाहिँ हाम्रो फिक्स एसेट्सको कुराहरू हुन्छ, पर्चेज र सेल्सको कुराहरू चाहिँ आउँछ यो भित्र। सजिलो छ, हाम्रो केही पनि कुराहरू छैन यो भित्र, धेरै कुराहरू छ। अब हामीले बुझ्नुपर्ने नर्मल्ली यति कुराहरू बुझियो भने हामीलाई सजिलो हुन्छ एकदमै है। ल अब हाम्रो अर्को हुन्छ के भन्दा, जस्तै
अब यसमा चाहिँ फिक्स एसेट्समा मैले फिक्स एसेट्सको कुराहरू गर्दाखेरि जस्तै डेप्रिसिएसन हैन, यो डेप्रिसिएसनहरू चाहिँ हामीले यहाँ एड गर्दैनौँ। इन्भेस्टिङ एक्टिभिटिजमा डेप्रिसिएसनलाई जहिले पनि हामीले घटाएर लेख्छौँ। जस्तै मेसिनरीको सामान मैले इक्जाम्पलमा दिएँ, मेसिनरी चाहिँ जस्तै 10,000 छ है। अब 10,000 को मेसिनरी हामीले सेल गर्दाखेरि यहाँ रेकर्ड गर्दैनौँ, किनभने मेसिनरीको हामीलाई डेप्रिसिएसन दिएको हुनसक्छ। डेप्रिसिएसन दियो भने त्यो डेप्रिसिएसनलाई हामीले घटाएर यहाँ रेकर्ड गर्छौँ। जस्तै 10% डेप्रिसिएसन भन्यो भने यो 10%लाई घटाएर 10,000 बाट जति अमाउन्ट आउँछ त्यसलाई हामीले त्यहाँ रेकर्ड गर्छौँ। त्यसरी चाहिँ बुझ्नुपर्छ है त। अब इन्भेस्टिङ एक्टिभिटिजको कुराहरू पनि भयो है। अब लास्टमा हामीले के कुरा गर्छौँ त, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज है। अब माथि इन्भेस्टिङ गर्ने, लगानी गर्ने कुराहरू त भयो हैन। अब फाइनान्स कसरी जुटाउने भनेको एउटा बिजनेस सञ्चालन गर्नको लागि चाहिँ पैसाहरू कसरी जुटाउने, त्यो कुराहरू चाहिँ हाम्रो फाइनान्सिङ एक्टिभिटिज भित्र आउँछ। जस्तै तपाईले एउटा बिजनेस सुरु गर्दै हुनुहुन्छ, त्यो बिजनेस सुरु गर्दाखेरि तपाईलाई के चाहिन्छ त, जस्तै सामानहरू चाहिन सक्छ, त्यसैगरी पैसा चाहिन सक्छ लगानी गर्नको लागि। बिजनेस सञ्चालन गर्नलाई त पैसा चाहिन्छ नि हैन र हो। त्यो पैसाहरू चाहिँ कसरी जुटाइन्छ भन्ने कुराहरू हामीले फाइनान्सिङ एक्टिभिटिज भित्र रेकर्ड गर्छौँ। अब यसमा मैले पैसा कसरी जुटाइन्छ भन्ने बित्तिकै तपाईहरुको दिमागमा के आउन सक्छ त, एउटा चाहिँ शेयर आउन सक्छ। जस्तै शेयर भनेको के हो, हामीले नर्मली पब्लिकहरुलाई अथवा जेनरल पब्लिकहरुलाई शेयर इस्यु गर्छौं। शेयर इस्यु गरेर के हुन्छ त, पैसाहरू चाहिँ भित्रिन्छ हैन। शेयर भयो एउटा त। त्यसैगरी अर्को के हुन सक्छ, डिबेन्चर। डिबेन्चर भनेको के हो त, लामो समयसम्म लिने एउटा लोन हो। शेयर जस्तै हो तर के हो त, यो लोन हो है। शेयरमा चाहिँ हामीले शेयर होल्डरहरुलाई के गर्थ्यौं त, डिभिडेन्डहरु पे गर्थ्यौं हैन, उनीहरुलाई आफ्नो प्रफिट चाहिँ शेयर गर्थ्यौं। तर डिबेन्चर होल्डरहरुलाई हामीले प्रफिट पनि शेयर गर्दैनौं र डिभिडेन्ड पनि दिदैनौं। उनीहरुलाई चाहिँ के गर्छौं त, इन्ट्रेस्ट पे गर्छौं। इन्ट्रेस्ट पे गरेर डिबेन्चरको चाहिँ हामीले कुराहरू लिन्छौं है। त्यसैगरी लङ टर्म लोन, पैसाहरू ऋण लिएर पनि हामीले आफ्नो बिजनेसहरू सञ्चालन गर्न सक्छौं हैन। फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ कसरी आफ्नो बिजनेसलाई फाइनान्सबाट अपरेसन गर्ने अथवा फाइनान्स कसरी जुटाउने, बिजनेसलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ फाइनान्सिङ एक्टिभिटिज भित्र आउँछ। ल अब पैसाहरू शेयरबाट जुटिन्छ भन्ने कुराहरू एउटा भइहाल्यो। त्यसैगरी डिबेन्चरबाट पैसाहरू जुटाउन सकिन्छ र फाइनल्ली के गर्न सकिन्छ त, लङ टर्म लोनहरुबाट पनि डिबेन्चरहरुलाई चाहिँ के गर्न सकिन्छ, जुटाउन सकिन्छ है। पैसाहरूलाई जुटाउन सकिन्छ भनौं न, डिबेन्चरलाई भन्दा पनि है। ल अब मैले के कुराहरू गरे त, एउटा अपरेटिङ एक्टिभिटिजको कुरा गरे हैन। जस्तै मैले अपरेटिङ एक्टिभिटिज भित्र 5 वटा कुराहरू गरे। अब हामीले फर्स्टमा अपरेटिङ एक्टिभिटिजलाई ए भनेर डिनोट गर्छौं हैन। नर्मली यो हामीले अब सजिलोको लागि लिएको हो। अपरेटिङ एक्टिभिटिजलाई ए भनेर सपोज गरौँ, इन्भेस्टिङ एक्टिभिटिजलाई बी भनेर सपोज गरौँ हैन। त्यसैगरी फाइनल्ली हाम्रो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजलाई सी भनेर सपोज गरौँ। अब हामीले लास्टमा के गर्नुपर्छ त, जस्तै हामीलाई चाहिँ अब ब्याङ्क ब्यालेन्सहरू दिएको हुन सक्छ हैन। जस्तै अब एक्जाममा चाहिँ हामीलाई एउटा ब्यालेन्स सिट दिएको हुन्छ, त्यो ब्यालेन्स सिट अनुसार चाहिँ हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ हैन। त्यो ब्यालेन्स सिटमा चाहिँ हामीलाई ब्याङ्क ब्यालेन्स दिन्छ के है। ब्याङ्क ब्यालेन्स भनेको के हो त, ब्याङ्कमा पैसा कति जम्मा छ भन्ने कुराहरू हो हैन। जस्तै अब फाइनल्ली हामीलाई के दिएको हुन सक्छ भन्दा ब्याङ्क ब्यालेन्स दिएको हुन सक्छ र लास्टमा हामीले कति अमाउन्टहरू राख्नुपर्छ भन्ने कुराहरू लास्टमा डिटरमाइन गर्न सक्छौं। हामीलाई चाहिँ के गरेको हुन्छ भन्दा, जस्तै अब क्याश ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स भनेर दिन्छ है। क्याश ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स भनेर दिन्छ। बिजनेस सुरु गर्नुभन्दा अगाडि त्यो बिजनेसमा कति पैसा थियो, कति पैसाबाट बिजनेस सुरु गरियो भन्ने कुराहरू दिन्छ है। त्यो चाहिँ हामीले लास्टमा इन्ट्री गर्नुपर्छ र हाम्रो फाइनल्ली एन्सर कति आउने हुन्छ त्यो चाहिँ हामीले ए प्लस बी प्लस सी भनेको अपरेटिङ एक्टिभिटिजलाई, त्यसैगरी इन्भेस्टिङ एक्टिभिटिजलाई र फाइनान्सिङ एक्टिभिटीलाई जोडेपछि हामीले लास्टमा ब्यालेन्सिङ फिगर निकाल्छौं। त्यो नै हाम्रो के हुन्छ त, जस्तै क्लोजिङ ब्यालेन्स भनेर हुन्छ। अब फर्स्टमा बिजनेस सुरु गर्दाखेरि कति ब्यालेन्सबाट सुरु गरेको थियो त्यो कुराहरू चाहिँ हामीले यहाँ फाइनल्ली
डिटरमाइन गर्छौं है। ल यो कुराहरु चाहिँ भयो। अब हामीले नेक्स्ट क्लासमा चाहिँ के कुराहरु डिस्कस गर्छौं त भन्दा एउटा ब्यालेन्स सिट दिएको हुन्छ, त्यो ब्यालेन्स सिटबाट हामीले क्याश फ्लो स्टेटमेन्ट कसरी बनाउने भन्ने कुराहरु डिस्कस गर्छौं।